सरतिर आमा? आमा आमा? आमा हो ओहो बाबु आज कता के गर्दै हो तपाईँ हजुर किराले खाएर त्यतिकै लानु त्यतिकै बेर भरिछ अनि मलाई चिन्नु भयो त आमा अब देखे जस्तो त लाग्छ भा भोलिले यहाँ खोर बनाएर चिट्टिको परेर बसिसक्नु भएछ अब बास त बहान पर्यो अनि आमा अघि तपाईँ बारीमा पनि गीत गाउँदै हुनुहुन्थ्यो गीत त गाइन्छ नि कस्तो गीत गाउँथे भन्ने क्या अब आफ्नो गाइयो है वरि पनि सल्लो पारि पनि सल्लो ल म भन्ने थिइनँ भन भनेको किन ल्याउन पाए बोल्दो थाङकोटको डाँडो काटिजानु पाएँ एउटा निरवा चल्दो हो मुलाको चानो ढाँडे मरिजानु एउटा निरवा चल्दो हो त्यस्तो भन्थेँ भुइँचालोले यत्रो चार चार वर्ष भयो भुइँचालोको घरहरू भात के नयाँ बनाउदिनुहुन्छ यो बारेमा चाहिँ गीत गीत गाउनु भयो आउनु भएन घर छैन कटेजको बास भयो बात नबनी सरकारको बास भयो खाने खोला च्याउ यो चाहिँ घर बनाउने बेलाको हो नि छैन घर बनाइसकेपछि पनि गीत गाउनु बनाइ नि मिठो बोल्छु म पनि कहिलेका नयाँ नेपाल र आइपुगे कहिले त मिठो भएको रहेछ सुख मलाई भा छैन री दुःख पर्यो बाबु भनेर रु कति नयाँ घर त सुख आयो होला नि आमा के सुख आउने बाबु म त अब कुन घर बन्ने कुन नबन्ने कुन असार कुन चैत मेरो त खेती किसानै हो गीत गाइद मलाई त जता पनि लान्छन् खुसी भएर म पुरा ठाउँमा कति हाँस्छन् सबैजना आउनुभयो भन्छ न नै ठुलो खानुभन्दा mm. नि यतै ए eh. कस्तो दुःख पाएका थियौँ पहिले त नयाँ घरमा हामी बसिउँ अहिले त भनौ कसो न भनौ कसो नयाँ घरमा हाम्रो साह्रै नाइन्डिल बस्यो <laughs> गयो पुरानो चलन घरको नयाँ नै दल कति वर्ष पुग्नु भयो आमा ठ्याक्कै तपाईँ खोइ भा बाह्र सालमा जन्मिएर भन्छन् चौसठी वर्ष जति पुग्नुभयो त्यसो भए पुग्नुभयो बाँच्नु जस्तो ठुलो के रहन्छ अब हामी बाँचेका थियौँ सबै रग रग सबै देख्यौँ झ्यापै एक सक्दैन नबोलिकन मर्नीले पनि त अब त्यो केही सम्झना हुँदो हो मैले एउटा गीत बनाएको छ ए नरा <laughs> कुन गीत भन्नु भन्नुभएको भरमा दियो गोली छ्यापै गए अरे यनौ कसो न भनौ कसो सारै गरी अरे यही घरमा ढिलो बसो ल यतै दौली अब लाग्नु चाहिँ अहिले मलाई भइरहेछ मर्नु बसौँ भन्दा बाबु बसेनौ के गर्नु अन्त पनि कुरो टिप्नु पऱ्यो नि त आमा गएर सिडी खोल्न घोटेर केसरी फेरि पनि हरे आउनु है यसरी <laughs>